नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। वर्षायामसँगै बाँकेका स्थानीय तह बाढीको जोखिममा। भारतले बनाएको बाँधका कारण नरैनापुरमा थप सङ्कट। 25,000 घर परिवार प्रभावित हुने आकलन। बैतडीका सडक मजदुरले पाएनन् 21 महिनादेखि तलब। भुक्तानीको माग गर्दै सडकमै सुरु गरे अनसन। समस्या समाधान नगरे थप आन्दोलन गर्ने चेतावनी। प्रदेश एकका स्थानीय तहले ल्याएको बजेटमा स्वास्थ्य र पूर्वाधार विकास प्राथमिकतामा। सामाजिक विकासमा ध्यान नदिएकोमा स्थानीयको गुनासो। ठूलो लगानीमा कपिलवस्तुको बुद्धभूमि नगरपालिकाले बनायो पुल बनेसँगै स्थानीय दङ्ग। थप आयोजना अघि बढाउन हौसला मिलेको पालिकाको दावी। र तेह्रथुमको फेदापमा प्रभावकारी बन्दै प्रधानमन्त्री रोजगार कार्यक्रम। बेरोजगार युवाले पाए रोजगारी, आफ्नै गाउँको विकास गर्न पाउँदा दङ्ग। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। जब मनसुन सुरु हुन्छ तब बाँकेका केही पालिकाका स्थानीयको हंसले ठाउँ छोड्छ। सबैको मानसपटलमा 2071 र 2074 सालमा आएको बाढी र त्यसले पुर्याएको क्षतिको चित्र घुम्न थाल्छ। 2071 सालको बाढीले बाँकेमा 20 र 2074 सालमा आएको बाढीले 8 जनाको ज्यान गएको थियो। त्यसैले पनि हरेक वर्ष वर्षायाम सुरु भएसँगै यही नियति दोहोरिने भएमा स्थानीय रहने गर्दछन्। जिल्लाको राप्ती सोनारी गाउँपालिका होस् वा भारतले लक्ष्मणपुरमा बनाएको बाँध्दै नरैनापुरमा उर्लिने राप्ती नदी, संघीय सरकारले ध्यान नदिँदा लाखौंको क्षति हुने भन्दै अहिले स्थानीय सरकार आफै विपद न्यूनीकरणमा खटिन थालेका छन्। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सिन्हाको एक रिपोर्ट। बाँकेको राप्ती सोनारी गाउँपालिका हरेक वर्ष बाढीजन्य प्रकोपबाट प्रताडित हुँदै आएको गाउँपालिका हो। राप्ती नदीले मात्र नभई खैरी, झझरी, सुखार, पोरुवा लगायतको खहरे खोलाको कटान डुबानले पालिकाको 7वटै वडामा वर्षेनी ठूलो धनजनको क्षति पुर्याउँदै आएको छ। गाउँपालिकाको बीचबाट पूर्व पश्चिम भएर बग्ने राप्ती नदीले हरेक वर्ष राप्ती किनारका सयौं बिघा खेतीयोग्य जमिन कटान, पटान र डुबान हुँदै आएको छ। जिल्ला विपद व्यवस्थापन समिति बाँकेले गरेको विपद नक्साङ्कन अनुसार यस वर्ष राप्ती सोनारी गाउँपालिकामा 3279 घरधुरी प्रभावित हुनेछन्। राप्ती कटानको विषय संघीय सरकारको पनि सरोकारको विषय भएकाले नदीले गर्ने कटान र डुबान रोक्नका लागि आवश्यक तटबन्धनको काम गर्नुपर्ने गाउँपालिकाको भनाइ छ। अब यो खास गरी राप्ती नदीले
हामीलाई फाइदा पनि छ, दुःख पनि दिन्छ। अब यो खास गरी कस्तो छ भने अब नदीजन्य पदार्थ उत्खनन गर्नका निमित्त जता उत्खनन गरे पनि धेरै मात्रामा हामीसँग त्यो मेटेरियलहरू छ, तर चाहिँ बर्खा लाग्यो भने गाह्रो हुन्छ। यो खास गरी हामीले यसलाई व्यवस्थापन गर्न नसकेर पनि होला। नेपाल सरकारको मलाई लाग्छ यो गाउँपालिकाले मात्रै नभएर नेपाल सरकारले हुन त अब तत्बन्धन भइ पनि रहेछ, तर चाहिँ नेपाल सरकारले यो चाह्यो भने यसमा चाहिँ दुवैतिर तत्बन्ध गर्यो भने यो ठुलो मात्रामा चाहिँ खेतीयोग्य जमिन पनि बन्न सक्छ अथवा चाहिँ बगर खेती हुन सक्छ। हामीलाई चाहिँ सम्पत्तिको रूपमा हुँदाहुँदै पनि प्रयोग गर्न अथवा चाहिँ त्यसलाई उचित व्यवस्थापन गर्न नसकेकै कारणले अहिले चाहिँ नोक्सान बेहोरिरहेको छ। जस्तै अब तत्बन्ध गर्नुपर्ने भयो भने गाउँपालिकाको सबै बजेट हाले पनि त्यो चाहिँ सम्भव चाहिँ छैन। यो सङ्घले चाहिँ यस्तो कुरालाई हेर्न जरुरी छ। यस्तै डुबानका कारणले वर्षनी सताइरहेको पालिका हो नरेनापुर। राप्ती नदीमा भारतले सीमा क्षेत्रको लक्ष्मणपुरमा बाँध बाँधेपछि नेपाली भूभाग डुबान तथा कटानको चपेटामा पर्दै आएको छ। प्राकृतिक रूपले बग्न नपाउँदा राप्ती नदीले हरेक वर्ष बहावको धार परिवर्तन गरेर सयौं बिघा खेतीयोग्य जमिन बगर बनाउँदै आएको छ। यहाँका 6वटै वडाले हरेक वर्ष डुबानको समस्या झेल्दै आइरहेका छन्। यो समस्याको दीर्घकालीन समाधानका लागि पालिकाले सङ्घीय सरकारको ध्यान आकर्षण गराएको छ। तपाईँ यो 15 दिन अगाडि पानी परेको थियो, पुरा गाउँ सबै डुबेको थियो। 1 देखि 4 सम्म यो पुरा डुबान थियो। पहिला 5-6 डुब थियो। अब बाँधको कारणले पहिलादेखि केही न केही सुझाव आएछ उहाँमा, अनि डुबान बचिरहेछ। लेकिन पनि जुन एरिया बाँकी छ त्यहाँबाट घुमेर पानी फेरि गाउँमा पस्यो। तो यो पटक पटक भनिरहेको छु म सरकारसँग कि कमसेकम यो सम्बन्धमा ध्यान दिनै पर्छ। अब इन्डियाको मसला यो दुई देशको भयो। अब यो नै विदेश मन्त्री या प्रधानमन्त्रीसम्म तपाईँको जरिया मेरो आवाज जाओस् कि यो छिटोभन्दा छिटो यो समस्याको समाधान हुनैपर्छ। जिल्ला विपद व्यवस्थापन समिति बाँकेले यस वर्ष 20,000 आंशिक र 5,000 घर परिवार पूर्ण गरी 25,000 घर परिवार प्रभावित हुने आकलन गरेको छ। बाँकेका विपद प्रतिकार्यमा 25,84,18,600 रुपियाँको बजेट आवश्यक हुने अनुमान गरेको छ, जसमध्ये हालसम्म 1,88,94,400 रुपियाँको बजेट उपलब्ध भएको छ भने बाँकी 24,10,72,200 रुपियाँ अपुग हुने अनुमान गरिएको छ। बाढीबाट 5,000 मेट्रिक टन खाद्यान्न, 10,000 मेट्रिक टन अन्नबाली र 5,000 हेक्टर खेतीयोग्य जमिनमा क्षति हुन सक्ने आकलन गरिएको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि मनसुनजन्य विपद पूर्व तयारी तथा प्रतिकार्यका लागि पूर्व सूचनाको व्यवस्था गरिएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र बाँकेले जनाएको छ। सधैँ चाहिँ यो मनसुनको सिजन सुरुवात हुने बित्तिकै हामीले जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर विभिन्न निर्णयहरू गरेका छौँ र हरेक वर्ष हामीले जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार योजना 2068 सालबाट नियमित रूपबाट हामीले बनाइरहेका छौँ र त्यो योजनाहरूमा हाम्रो 9वटा विषयगत क्षेत्रहरू हुन्छ। त्यसमा उहाँहरूको योजनाहरू हुन्छ पूर्व तयारी, त्यसै गरी प्रतिकार्यका हिसाबले चाहिँ हाम्रो सबै विपदहरू सँगसँगै हामीले मनसुनका लागि पनि हाम्रो ती योजनाहरू समावेश गरिएको हुन्छ र सोही अनुसार हामीले उहाँहरूलाई ती योजनाहरू अनुसार चाहिँ तयारी अवस्थामा राखेका छौँ। बाँकेका राप्ती सोनारी, नरेनापुर र डुडुवा गाउँपालिका मनसुनजन्य विपदको उच्च जोखिममा रहेको पालिका हुन्। यसकारण सरोकारवाला निकायले यसको दीर्घकालीन रोकथामको लागि प्रयास गर्न आवश्यक छ। यसको दीर्घकालीन समस्या समाधानको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार सबैले ठोस योजना बनाएर कार्यान्वयनमा जानुको विकल्प छैन। ज्याला पाउने आशमा श्रमिकले श्रम गर्छ। तलब पाउने आशमा जागिरे 1 महिनासम्म बन्दिएर काम गर्छ। उसको अपेक्षा हुन्छ कि काम गरेर आउने रकमले उसको घर परिवार चलाउन सजिलो होस्। ऋण तिर्नदेखि परिवारको अनेक इच्छा पूरा गर्न सकिने उसको अपेक्षा हुन्छ। आफूले काम गरेको तलब पाउन पनि लामो समय कुर्नुपर्ने हुँदा कसको मन कुडिँदैन होला र। अझ यो महामारीको समयमा कसरी तलब बेगर घर परिवार चलाइरहेका होलान्। यस्तै अनेक समस्यासँग जुधिरहेका छन् बैतडीका सडक मजदुर, जसले 21 महिनादेखि तलब पाएका छैनन्। त्यसैले त अहिले उनीहरू रिले अनसनमा बस्न थालेका छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट।
21 महिनादेखि तलब नपाएपछि बैतडीको पाटन पञ्चेश्वर सडकमा काम गर्ने लेन्थ वर्करले गत शुक्रबारदेखि माग पुरा नहुँदासम्मका लागि भन्दै रिले अनसन सुरु गरेका छन्। गएको 10 वर्षदेखि पाटन पञ्चेश्वर सडकमा काम गर्दै आएका लेन्थ वर्करले 2076 साल असोजदेखि तलब पाएका छैनन्। पाटन पञ्चेश्वर सडक प्रदेश सरकार मातहत गएपछि उनीहरूको रोजीरोटी रोकिएको हो। अहिले उनीहरूसँग घरमा एक छाक खान अन्न छैन। विगतमा खाएको उधारो तिर्नै बाँकी छ। त्यसैले आफ्नो रकम उपलब्ध गराउन माग गर्दै उनीहरूले पाटन नगरपालिकामा अनसन सुरु गरेका हुन्। पैसा नमिलेपछि सर हामी त घरमा ऋणीहरूले सधैँ हामी त यहीँ बस्छौँ। अनसन हाम्रो जारी रहन्छ जबसम्म हाम्रो तलब तोक्दिनुहुन्छ फेरि जान्छु घरमा। नि त हामी त घर जान साह्रै अप्ठ्यारो छ। एक दिनमा एक आउँछ एक वर्ष आउँछ। अरू 20 नाली चाहिँ खेत थियो त्यसमा ऋणीहरूको पेक भइसक्यो। 1 लाख भारू एक करोड के 70,000 एक खेतमा राख्यो। 20 नाली थियो त्यो पनि गयो मेरो त। अब त्यो पनि मातमा गएर क्या अब 1,30,000 नमालेको तिर्नुपर्ने। त्यसले कहिलेलाई आफ्नो श्रीमती पठाउँछ, कहिलेलाई छोरी पठाउँछ, कहिलेलाई आब आउँछ दिन्छ, कहिले दिन्छ। मेरो तुरुन्तै पैसा हाल्नु पऱ्यो भन्छ नि। त्यो साह्रै अल्पत्तर छ। बजारमा मुख देखाउनको लागि म मान्छे पनि अब मेरो साह्रै अप्ठ्यारो भइहाल्छ। जहाँ जान्छु त्यही ऋणीहरूले पच्काउँछन्। खानुपर्ने थियो नि यार तपाईँले। अब खाएको त दिनु पऱ्यो। महिना पहिले तलबका भरोसा अहिले यो 21 महिनासम्म खाइयो दिउँलो भनेर अहिले अब केही पनि छैन घरमा। तलब नपाउने लेन्थ वर्करमा 32 वर्षदेखि काम गर्दै आएका पनि छन्। सडक खन्ने बेला जसको खेतबारी मासेर सडक बनाइएको थियो प्राय उनीहरूलाई नै लेन्थ वर्करमा नियुक्त गरिएको थियो। अहिले उनीहरूसँग न जग्गा जमिन छ न काम गरेको रकम नै। यी 12 जना लेन्थ वर्कर विगतमा पटक पटक उत्कृष्ट घोषित भई पुरस्कार पाउने व्यक्ति हुन् जसले रात दिन नभनी काम गरे। अहिले पनि गरिरहेका छन्। मेसिन नलाएका ठाउँमा हातैले सडक खनेर गाडी सञ्चालन गरेका थिए। तर अहिले काम गरेको पैसा नपाउँदा उनीहरू यसरी अनसन बस्नुपर्ने अवस्था आएको छ। मा लागेका हौँ 700 देखि रोड विभागमा थिए। हजुरले हामीलाई महिनाको महिना तेस्रो महिना चौथो महिना तलब सधैँ पाइरहेका थिए। हम डिभिजन के थियो हाम्रो अफिस यहाँ डिभिजन हो। अहिले हामी पूर्वतिर पढ्या। अहिले हामीलाई 21 महिनाको तलब पाएको छैन हजुर। 2 दशैं पेस्की पाएको छैन। हामीलाई अहिले दुःख पर्यो हजुर। अब दोकानदारी ये ढाँटो बुढा मतलब कि यतिसम्म नआइदिए भनेर अब दोकानदारीले हामीलाई सामान उधार नआइदिनु अहिलेसम्म तलब पाएको छैन हजुर। संघीय सरकार मातहत रहेको पाटन पञ्चेश्वर सडक अहिले प्रदेश सरकार मातहत छ। सडक डिभिजन कार्यालयले पूर्वाधार विकास कार्यालयलाई सो सडक हस्तान्तरण गर्ने बेला सडकमा काम गर्ने लेन्थ वर्करको पनि लिस्ट हस्तान्तरण गरेको थियो। प्रदेश सरकार मातहत आएपछि लेन्थ वर्करले 3 महिनाको तलब पनि बुझेका थिए। प्रदेश सरकारका तत्कालीन भौतिक पूर्वाधार मन्त्री पाठन सिंह बोहराले लेन्थ वर्करलाई काम गर्न मौखिक रूपमा निर्देशन दिएका थिए। उनीहरूको व्यवस्थापन गर्ने आश्वासन समेत दिएका थिए। तर अहिलेसम्म लेन्थ वर्करको कुनै व्यवस्थापन गरिएको छैन। के छ भनेपछि अब 10 वर्ष अगाडिदेखि हामी पाटन पञ्चेश्वरमा काम गर्दै आइरहेका हो। 8 वर्षसम्म हामीले रोड विभागमा काम गर्दा हामीलाई केही पनि त्यस्तो परेन। बराबरी हामीले आफ्नो छोराछोरी पाल्दै आयौँ र अहिले आएर पूर्वाधारमा 2 वर्षसम्म यो पूर्वाधारमा रोड गयो। समस्या नै समस्या भयो। नेताहरूले पनि हामीलाई आश्वासन दिँदै आए तर हाम्रो माग चाहिँ पुरा भएन। दामोदर भण्डारी र पठान बोहराले दुईटैले भन्नुभएको थियो तपाईहरू काम गर्दै गर्नु हामी के मिलाउँछौँ भनेर भन्नुभएको थियो। काम गरेको वर्षसम्म पनि पारिश्रमिक नपाउने लेन्थ वर्करमा दलित, एकल महिला र अति विपन्न परिवारका व्यक्ति छन्। प्रदेश सरकारदेखि सांसदले समस्या समाधान गरिदिने बताए पनि अहिलेसम्म कोहीबाट पनि समस्या निरूपण भएको छैन। यो पहलको लागि मैले झन्डै 18 महिनादेखि कन्टिन्यू रूपमा हामी प्रदेश सरकारलाई कराइरहेछौँ। प्रदेश सरकारलाई हामीले भनिरहेछौँ तर प्रदेश सरकारले पहिलेको मन्त्री पठान सिंहजीले पनि म छिटै समाधान गर्छु भन्नुभएको थियो तर उहाँले समाधान गर्नु भएन। अस्ति सदनमा बजेटको अधिवेशनमा पनि हामीले यो एकदमै 21-22 महिनादेखि काम गरेका छन्। गरिब मान्छेहरू खान नपाएर रोइरहेका छन्। तपाईँहरूले गर्नुपर्छ भनेर सदनमा पनि कुरा उठाएका छौँ तर सुनवाई भएको छैन। र अझै पनि हामीले पर्सिको सदनमा पनि मैले उठाउने कुरा जसरी अहिले काम गरेर पनि आफ्नो रोजीरोटीको पिछालाई पनि नपाउनलाई कराइरहेको छ त्यसको लागि अझै प्रेसर गर्छौँ तर सरकारले सुनिरहेको छैन। अझै हामी सबै तर्फबाट पनि यसलाई प्रेसर गर्ने प्रयास गर्छौँ। संघीयता आएपछि आफूहरूको रोजीरोटी खोज्ने प्रयास भएको लेन्थ वर्करले आरोप लगाएका छन्। सडक डिभिजन कार्यालय मातहत पाटन पञ्चेश्वर सडक हुँदा आफूहरूलाई कुनै समस्या नभएको र सडक प्रदेश सरकार मातहत गएपछि आफूहरू समस्यामा परेको लेन्थ वर्करले बताएका छन्। यसअघि लेन्थ वर्करले पारिश्रमिक दिलाइदिनुपर्ने माग गर्दै प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएका थिए। पाटन पञ्चेश्वर सडक खण्डमा 12 लेन्थ वर्करले काम गर्दै आएका छन्।
पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहले बजेटमा समावेश गरेको कुन कार्यक्रम तपाईलाई मन पर्यो भनेर कर्णाली प्रदेशका विभिन्न जिल्लावासीलाई सोधेका छौं। मलाई भेरी नगरपालिकाले छुट्याएको बजेटमा दलित सामुदायिक छुवाछुत भनी छुट्याएको बजेट पनि मलाई हामीलाई साह्रै मन परेको छ। त्यो कार्यान्वयन हुनुपर्छ। हामी दलित महिलाहरू धेरै पछाडि छौँ र दलित महिलाहरूमा धेरै खिचिन्छ छ। त्यो कार्यक्रमको लागि पनि एकदमै हामीलाई खुसी पनि लागेको छ। त्यो कार्यक्रम राम्रोसँग दलित महिलाहरूलाई दलितहरूलाई चलाउन दिनुपर्छ भन्ने मेरो उद्देश्य छ। खास गरी जनतासँग जोडिएका धेरै विषयहरू छन्। त्यसमा धेरै मतलब एकदम सकारात्मक विषयहरू छन्। जस्तो तपाईँको कुरा गर्दाखेरि युवाहरू बालबालिकाहरूसँग मेयर भन्ने कार्यक्रम छ। त्यस्तै गरी तपाईँ महिलाहरूसँग उपमेयर भन्ने कार्यक्रमहरू छन् होइन। त्यस्तै गरी तपाईँको अब जनताहरूको जस्तो स्वास्थ्य सुरक्षाको कुरा गर्दाखेरि खास गरी मेयर स्वास्थ्य सुधार कार्यक्रम भन्ने खालका कार्यक्रमहरू पनि आएका छन्। तर अहिले ट्याक्कबारी त्यो उनीहरूको एउटा निरन्तर आइराख्ने कार्यक्रम हो। तर अहिले यो वर्षको सन्दर्भमा भन्दाखेरि खास गरी जस्तो एकदम विश्वव्यापी यो कोरोना महामारीबाट एउटा विश्व जगत नै ठुलो भइरहेको स्थितिमा आउँदाखेरि यसलाई अलिकति मतलब व्यवसायहरूलाई प्रवर्धन गर्नका लागि खास गरी भेरी नगरपालिकाले 50% करमा छुट गर्ने भन्ने कुरा एउटा नीति तथा कार्यक्रम ल्याएको छ। जातीय छुवाछुत सम्बन्धी जो 2076-77 को जो बजेटमा जो स्थानीय सरकारले त्यो एउटा जातीय मुक्त घोषणा गरियो, त्यो बजेट मलाई मन परेको छ। किनभने अब यो अवस्थामा पनि एउटा मान्छेमा छुवाछुत भन्ने जस्तो कुराहरू अझै पनि यो निर्मूल नभएको हुँदा यसलाई अझै अन्त्य गर्नको लागि जो यो बजेटले एउटा एकदमै हाम्रो दलितहरूमा टेवा पुर्याउँछ भन्ने कुरा मलाई लाग्छ। र अहिले पनि 2077-78 को बजेट पनि त्यसलाई थप मद्दतको रूपमा थप बजेट स्थानीय तहले जो बजेट बनायो त्यो बजेटमा पनि त्यो कुरा समावेश भएको हुँदा अझै पनि यसलाई टेवा पुर्याउने र अझै हाम्रा गाउँमा भएका विसङ्गतिहरूलाई अझै पनि अन्त्य गर्ने जस्तो काम गर्छ भन्ने मलाई लाग्छ। बजेटमा कार्यक्रम त सबै राम्रै लाग्छ। तर एउटा बजेट भने जो किसानहरूको लागि फलफुल वितरण गर्यो, बेर्नाहरू वितरण गर्यो फलफुलका। अनि यो कृषिमाथि अलिकति गाई भैँसाहरू वितरण गर्ने कृषकलाई राम्रो बनाएको र राम्रो लाग्यो। त्योभन्दा राम्रो अपाङ्गतालाई समावेशी र अपाङ्गता भएका व्यक्तिहरूलाई केही कार्यक्रम ल्याइदिएपछि राम्रो हुन्थ्यो। अब स्थानीय तहले गरेका कार्यक्रममा त अब सबै भन्दाखेरि अब सबै नराम्रो हुन् भन्न त सकिँदैन। तर केही त्यसमा जो हामीले वडामा जो छान्नुपर्ने जो प्रत्येक वडामा एउटा खेलकुद मैदान भनेर गरिराखेको छ अहिले यो मलाई एकदम मनपर्ने कुरा। एउटा प्रत्येक वडामा एउटा खेलकुद मैदान त्यो एकदम मनपर्ने कुरा हो। महिला तथा बालबालिकाहरूले आर्थिक अवस्थाको कारणले गर्दाखेरि अनि अन्याय सहेर बस्नु पर्दैन एउटा। दोस्रो कुरा चाहिँ अनि महिला दिदीबहिनीहरूले हिंसाको कारणले गर्दाखेरि धेरै पीडित हुनुभएको थियो। योभन्दा पहिला भने चाहिँ अहिले त्यस्तो पीडित हुनु परेको छैन। दिदीबहिनीहरू अनि बालिकाहरू गाउँ टोल बस्तीमा गएर यस्ता कार्यक्रमहरू गरेका छन् र त्यसपछि धेरै कुराले अहिले वञ्चित हुनुभएको छ। त्यस्तो हिंसाको लागि वञ्चित हुनुभएको छ भनेदेखि अनि नगरपालिकाले अहिले ल्याएको नीति नियममा चाहिँ बालिकाहरूले अनि कानुनी पढ्नको लागि आर्थिक अवस्थाको कमजोरले गर्दाखेरि पछाडि पर्नु परेको छैन। अहिले नगरपालिकाले यदि सक्ने बालबालिकालाई चाहिँ पढाइदिने भन्ने नीति लिएको छ। विदेशमा बेरोजगार भएर विदेशमा जान चाहिँ नपर्ने हिसाबले जुन कृषिमा आधुनिकीकरण गर्ने हेतुले जो बजेट ल्याइएको छ त्यो अझै सबैभन्दा राम्रो छ। र विपन्न वर्गको जुन शिक्षामा पहुँच कम थियो, निम्न वर्गका चाहिँ परिवारहरूलाई त्यसको निम्ति
जो शिक्षामा आइसिटी क्लासहरू नर्सरी क्लासहरू सञ्चालन गर्ने जुन योजना आएको छ यो सबैभन्दा उत्कृष्ट छ। यसले चाहिँ केही राहत गरिब परिवारलाई केही राहत मिल्नेछ भन्ने कुरा मैले चाहिँ त्यो सबैभन्दा राम्रो त्यसैमा लाग्यो। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। वर्षायामसँगै बाँकेका स्थानीय तह बाढीको जोखिममा। भारतले बनाएको बाँधका कारण नरैनापुरमा थप सङ्कट। 25,000 घर परिवार प्रभावित हुने आकलन। बैतडीका सडक मजदुरले पाएनन् 21 महिनादेखि तलब। भुक्तानीको माग गर्दै सडकमै सुरु गरे अनसन। समस्या समाधान नगरे थप आन्दोलन गर्ने चेतावनी। प्रदेश 1 का स्थानीय तहले ल्याएको बजेटमा स्वास्थ्य र पूर्वाधार विकास प्राथमिकतामा। सामाजिक विकासमा ध्यान नदिएकोमा स्थानीयको गुनासो। ठूलो लगानीमा कपिलवस्तुको बुद्धभूमि नगरपालिकाले बनायो पुल बनेसँगै स्थानीय दङ्ग। थप आयोजना अघि बढाउन हौसला मिलेको पालिकाको दावी। र तेह्रथुमको पेदापमा प्रभावकारी बन्दै प्रधानमन्त्री रोजगार कार्यक्रम। बेरोजगार युवाले पाए रोजगारी, आफ्नै गाउँको विकास गर्न पाउँदा दङ्ग। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। स्थानीय तहले बजेट ल्याए। स्थानीय सरकारका जनप्रतिनिधिको यो अन्तिम कार्यकालको बजेट हो। बजेटमा धेरैले महत्त्वाकांक्षी कार्यक्रम नहुने आश गरेका थिए। धेरैले 4 वर्षको अवधिको पाठ सिकेर सन्तुलित बजेट आउने अपेक्षा धेरैले गरेका थिए। अपेक्षा अनुसार नै धेरै स्थानीय तहले बजेट ल्याए, तर केहीले उही तडक भडक किसिमको बजेट प्रस्तुत गरे। उता प्रदेश 1 का सुनसरी, ताप्लेजुङ, इलाम, झापाका स्थानीय तहले भने सामाजिक विकासमा कम, पूर्वाधार निर्माणमा बढी योजना खन्याउँदै बजेट ल्याएका छन्। कस्तो छ त उनीहरूले ल्याएको बजेट? हेरौँ यो रिपोर्ट। प्रदेश 1 का अधिकांश स्थानीय सरकारले बजेट ल्याए। बजेटमा उही कृषि, शिक्षा, खेलकुद र उद्योग क्षेत्र प्राथमिकतामा परे। पूर्वाधारमा मात्रै जोड दिएको बजेटमा सामाजिक विकासका विषय भने खासै समावेश भएको पाइएन। कुन पालिकाको कस्तो बजेट र मुख्य प्राथमिकता के हुन्? भद्रपुर नगरपालिका झापा, बजेट 83 करोड 13 लाख 2 हजार। महत्त्वपूर्ण कार्यक्रमहरू, नगरका गौरवका आयोजना र प्रदेशकै पहिलो साइन्स सिटी बनाइने। कमलधाम पर्यटक स्थल निर्माण गरिने। लोपन्मुख आदिवासी जनजातिको संरक्षण। बिर्ताबोर्ड नगरपालिका झापा, बजेट 1 अर्ब 30 करोड 77 लाख 79 हजार 500। महत्त्वपूर्ण कार्यक्रमहरू, किसानलाई कृषि औजार, पशुपालनमा जोड दिन अनुदानमा पशु वितरण गरिने। पूर्वाधार निर्माणमा जोड। इलाम नगरपालिका इलाम, बजेट 1 अर्ब 21 करोड। महत्त्वपूर्ण कार्यक्रमहरू, गाउँमै रोजगारी सृजना गर्ने, लघु उद्यमी विकास गर्ने, गाउँको उत्पादनलाई बजारीकरणमा जोड दिने। महालक्ष्मी नगरपालिका धनकुटा, बजेट 64 करोड 54 लाख 94 हजार 440। चालू खर्च 60 करोड 47 लाख 70 हजार 331। पुँजीगत खर्च 4 करोड 7 लाख 25 हजार 127। महत्त्वपूर्ण कार्यक्रमहरू, कृषि क्षेत्रमा व्यवसायीकरण गरिने, भेटेनरी सेवा केन्द्र स्थापना गरी सेवा प्रवाह गरिने, आर्थिक वृद्धिलाई उच्च दरमा उकाल्ने। छथर जोडपाटी गाउँपालिका धनकुटा, बजेट 43 करोड 67 लाख। चालू खर्च 29 करोड 73 लाख 27 हजार।
पुँजीगततर्फ 13,27,40,00,000। महत्त्वपूर्ण कार्यक्रमहरू 1 वडा 1 खेल मैदान, उपाध्यक्षसँग जीवन रक्षा कार्यक्रम, बिना धितो बिना ब्याज शोध भर्ना सापटी रकम, छथर जोडपाटीको जन र मन गाउँपालिकाको समृद्धका लागि धन, आश्रय त्रिवेणी गाउँपालिका ताप्लेजुङ, बजेट 44,30,93,980। महत्त्वपूर्ण कार्यक्रमहरू कक्षा 12 सम्म निशुल्क पढाइने, चिकित्सक पढ्न 50% अनुदान, प्राविधिक विषय अध्ययन गर्नेलाई अनुदान, बाल विकास शिक्षक र कर्मचारीलाई 7,000 भत्ता। साकेला गाउँपालिका खोटाङ, बजेट 32,90,730। महत्त्वपूर्ण कार्यक्रमहरू सौर्य विस्कुन स्थानीय सामग्रीको अधिकतम प्रयोग गरिने, रैथाने जातका जलचर संरक्षण गरिने, संस्कृति सम्वर्धन र प्रवर्धन गरिने। भोकराहा नरसिंहा गाउँपालिका सुनसरी, बजेट 49,42,88,476। चालू खर्च 26,89,45,239। पुँजीगत खर्च 22,53,43,237। महत्त्वपूर्ण कार्यक्रमहरू संस्कृतिको संरक्षण, युवा स्वरोजगार कार्यक्रम, आफ्नो गाउँ आफै बनाऊ, शिक्षामा सबैको पहुँच। इनरुवा नगरपालिका सुनसरी, बजेट 69,95,52,420। महत्त्वपूर्ण कार्यक्रमहरू दलित घर पहिचान तथा परिचय पत्र वितरण, युवा रोजगारीका लागि रूपान्तरण पहल परियोजना, प्रधानमन्त्री रोजगार कार्यक्रम, क्षमता विकासका लागि अभिमुखीकरण तालिम गोष्ठी। इटहरी उपमहानगरपालिका सुनसरी, बजेट 2,17,00,00,000। महत्त्वपूर्ण कार्यक्रमहरू उपमहानगर क्षेत्रमा नगर बस सञ्चालन, नेपालको नक्सासहित पृथ्वी आकारको स्मारक बनाइने, कृषिमा यान्त्रिकरण, उद्यमी तालिम। धरान उपमहानगरपालिका सुनसरी, बजेट 2 अर्ब। महत्त्वपूर्ण कार्यक्रमहरू पूर्वाधार निर्माणमा जोड, शिक्षा स्वास्थ्य र रोजगार, कृषकलाई कृषि सामग्रीमा अनुदान। बराहा क्षेत्र नगरपालिका सुनसरी, बजेट 1,05,58,32,500। महत्त्वपूर्ण कार्यक्रमहरू स्वास्थ्य, शिक्षा, खानेपानी, बेरोजगारीलाई रोजगारी, सिपमूलक तालिम। देवानगञ्ज गाउँपालिका सुनसरी, बजेट 5,03,00,000। महत्त्वपूर्ण कार्यक्रमहरू दलित बालबालिकालाई उच्च शिक्षा अध्ययनमा प्रोत्साहन गर्न 10,000। 20 वर्ष उमेर पुगेका विपन्न दलित किशोरीको विवाह गर्दा 10,000 खर्च दिने। रोङ गाउँपालिका इलाम, बजेट 44,18,81,500। महत्त्वपूर्ण कार्यक्रमहरू पूर्वाधार निर्माणमा जोड, शिक्षा स्वास्थ्य र रोजगार, कृषि सामग्रीमा अनुदान। रामधुनी नगरपालिका सुनसरी, बजेट 71,51,37,000। महत्त्वपूर्ण कार्यक्रमहरू भौतिक पूर्वाधार निर्माण, सामाजिक विकास, युवालाई तालिम, कृषकलाई कृषि सामग्रीमा अनुदान। तर स्थानीय तहले 10 असारभित्र आफ्नो गाउँ तथा नगरसभामा आगामी आर्थिक वर्षको बजेट पेश गर्नुपर्ने कानुनी व्यवस्था भए पनि रामधुनी नगरपालिकाको बजेट अनुमोदन हुनबाट रोकिएको थियो। बजेटमा छलफल नभएको भन्दै नगरपालिका सदस्यले असहमति जनाएपछि नवौं नगरसभाबाट ल्याउन खोजिएको 71,51,37,000 रुपैयाँको बजेट नीति तथा कार्यक्रम अनुमोदन हुनबाट रोकिएको भोलिपल्ट नै पारित भएको थियो। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ सुर्खेतको चौकुने गाउँपालिकाका अध्यक्ष थिर बहादुर साई। उहाँसँग पालिकाले ल्याएको बजेटको समीक्षा, चालु वर्षको बजेट कार्यान्वयनको अवस्था, कृषि र शिक्षामा पालिकाले गरेको योगदान लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार हजुरलाई। हामी सुरु गरौँ अध्यक्षज्यू। 21 करोड हाराहारीको बजेट ल्याउनु भएको छ, जसले विकासका आयोजनादेखि गाउँ गाउँमा हँसाउने क्लब समेत स्थापना गर्ने भन्नुभएको छ। रकम बाँडफाँड कसरी गर्नुभयो अध्यक्षज्यू? रकम बाँडफाँड त अब हामीले विशेष गरी अब विगतका जो अपुरा योजनाहरू छन् ती अपुरा योजनाहरू पुरा गर्ने गरी पनि हामीले बजेटलाई व्यवस्था गरेका छौँ र अब केही नयाँ योजनाहरू पनि हामीले यो सालका लागि भनेर ल्याएका छौँ। ती योजनाहरूमा पनि हामीले बजेट व्यवस्थापन गरेका छौँ र यसरी अब सबै क्षेत्रलाई समेटेर योजनाहरू विनियोजन गर्ने काम गरेका छौँ। चालु वर्षकै बजेट खर्च गर्न सक्नु भएन भन्ने सुनिन्छ अध्यक्षज्यू। कोरोनालाई दोष दिने कि खर्च गर्ने क्षमता नभएको हो, बताइदिनुहोस् न। कोरोनालाई पनि दोष नदिने, हाम्रो खर्च गर्ने क्षमतालाई दोष नदिने, तर सङ्घीय सरकारले जुन हामीलाई दिएको चाहिँ राजस्व बाँडफाँडको सिलिङ हो त्यो 9,49,00,000 चाहिँ सिलिङ थियो र उसले चाहिँ के गर्यो भन्दाखेरि अहिलेसम्म हामीलाई 6 करोड मात्रै चाहिँ बजेट उपलब्ध गरायो। 3,49,00,000 रुपियाँ नआएपछि अब त्यहाँ हामीले पैसा दिन नसकेको अवस्था बन्यो
र अनि त्यो रकम के भयो अहिलेको योजनामा सरेर आयो, अहिलेको बजेटमा सरेर आयो। त्यो कुरा गत आर्थिक वर्षमा पनि 4,45,00,000 रुपियाँ हामीले राजस्व बाँडफाँडको पाएनौँ। यो आर्थिक वर्षमा पनि 3,49,00,000 रुपियाँ हामीले पाएनौँ। यसले गर्दाखेरि अब हामीलाई माथिबाट सिलिङ प्राप्त हुन्छ, त्यो सिलिङ प्राप्तका आधारमा हामीले बजेट विनियोजन गर्नुपर्ने हुन्छ र त्यो अनुसारका हामीले योजनाहरूमा टेन्डर गर्नुपर्ने हुन्छ। टेन्डर गरिसकेका हुन्छौँ तर अन्तिममा भुक्तानी दिने बेला हामी माथिबाट पैसा आउँदैन र पैसा नआएपछि अनि हामी त्यो पैसा हामीसँग अरू केही हुन्न र त्यस्तो बेलामा हामीले अर्को वर्षको बजेटबाट म्यानेज गर्दै आइरहेको अवस्था छ। गत साल पनि हामीले यो चालु वर्षमा को बजेटबाट म्यानेज गर्ने कोसिस गऱ्यौँ र अब यो चालु वर्षको पनि अब 3,49,00,000 रुपियाँ नआएपछि आगामी वर्षको बजेटबाट म्यानेज गर्ने कोसिस गरिरहेको। हजुर अध्यक्षज्यू, आगामी वर्षको बजेट कार्यक्रममा हरेक महिनाको 15 गते श्रम दिवस मनाउने कुरो रहेछ। गाउँमै उद्यमशीलता विकास गर्ने पनि भनियो, तर बजेट चाहिँ साह्रै थोरै छ। कसरी कार्यान्वयन हुन्छन् यस्ता योजना चाहिँ? अब यो बजेट त अब हामीसँग हजुरले अघि 21 करोडको कुरा गर्नुभयो। अब 21 करोडमा तपाईँको करिब 6 करोड हामीले के अरे चालुमै छुट्याएको अवस्था हुन्छ। त्यसमा चाहिँ 14-15 करोड बजेट हुन्छ। 14-15 करोडमा हामी अब 4 करोडको हाराहारीमा वडातिर गइहाल्छ र हामीले गाउँपालिकाबाट बाँड्ने भनेको त्यही 10-11 करोड बजेट हुन्छ। अब त्यो 10-11 करोड बजेटबाटै हामीले गौरवका योजना त्यहीबाट सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसपछि गएर खानेपानीका योजना पनि त्यहीबाट गर्नु पर्यो, सिँचाइका योजना त्यहीबाट, विद्यालय भवनका त्यहीबाट, शिक्षा त्यहीबाट, स्वास्थ्य त्यहीबाट, कृषि त्यहीबाट, भेटनरी त्यहीबाट, महिला विकास त्यहीबाट। अब यी तमाम काम चाहिँ गर्नुपर्ने स्थिति, यो बजेटको चाहिँ भोल्युम सानो हुने र तमाम काम गर्नुपर्ने हामी कहाँ चाहिँ एकदम बाध्यात्मक स्थिति भएको हुनाले अब हामीले एकै शीर्षकमा एकै ठाउँमा ठुलो बजेट हाल्न सक्ने अवस्था हुँदैन। अझ त्यसैमा पनि फेरि लास्टतिर सङ्घीय सरकारले हामीलाई दिएको सिलिङ भन्दा चाहिँ बजेट घटाएर दिइदिने, यी सबै कुराले गर्दाखेरि हामी अत्यन्त मर्कामा छौँ, हामी पिरमा छौँ र यसका बावजुद पनि हामीले जे जति गर्न सक्छौँ हामीले चाहिँ अत्यन्त मितव्ययिता पालना गरेर चालु खर्चलाई एकदम सङ्कुचन गरेर हामीले विकास बजेटलाई बढी प्रायोरिटी दिएका छौँ र त्यो अनुसार अगाडि बढेका छौँ। अध्यक्षज्यू, कृषि र शिक्षामा पर्याप्त लगानी भए मात्र पालिका समृद्ध बन्ने भिजन पनि छ तपाईँहरूको, तर यसमा खासै आहा भन्नलाई कार्यक्रम चाहिँ देखिँदैनन्। मौजुदा कार्यक्रमबाट यो उद्देश्य हासिल होला र? एकदम अब हामीले लक्ष्य त्यो लिएका छौँ। त्यो लक्ष्य लिएर अब हाम्रो पालिकाको बजेटले मात्रै त अब त्यो हाम्रा जुन लक्ष्य छन् ती मिट हुँदैनन्। अब त्यसका लागि अब हामीले आधारशिला चाहिँ निर्माण गरेका छौँ र त्यसमा अब प्रदेशलाई पनि हामीले लबिङ गरिरहेका छौँ, समिति र सङ्घीय सरकारसँग पनि हामी लबिङ गरिरहेका छौँ र हाम्रो योजना, हाम्रो नीति, हाम्रो कार्यक्रममा हाम्रो तर्फबाट भ्याउने बजेटहरू हामीले हालेका छौँ र बाँकी कुरा हामी प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि ती कुराहरूमा लगानी गर्नका लागि हामीले अनुरोध गरिरहेका छौँ, लागिरहेका छौँ र अब तपाईँले भने जस्तै हाम्रो बजेटले मात्रै हाम्रा लक्ष्यहरू पुरा हुन सक्ने अवस्था छैन र त्यसका लागि अब हामी बाहिरी सहयोग त हामीले आह्वान गर्नैपर्छ। एनजिओ आइएनजिओहरूसँग पनि हामीले सहयोगको हात बढाउनै पर्छ। अब यी तमाम कुराहरू गरेर हामी जानुपर्ने बाध्यात्मक हाम्रो अवस्था। हजुर, हामी अन्तिममा छौँ अध्यक्षज्यू। तपाईँहरूको कार्यकालको अन्तिम बजेट पनि हो यो। अब बिस्तारै चुनावी माहौल बन्दैछ। यस्तो बेला तपाईँहरूले ल्याएको बजेट नीति कार्यान्वयनका कस्ता रणनीति बनाउनु भएको छ बताइदिनुहोस् न छोटोमा। अब हामीलाई चाहिँ बजेट कार्यान्वयनमा समस्या छैन। हामी हाम्रो पालिकाको बजेट त करिब चैततिरै भ्याइसकेका हुन्छौँ प्रत्येक वर्ष। अब त्यो भुक्तानीका लागि अब लास्टसम्म सरकारले माथिबाट पैसा दिन्छ कि भनेर पनि कतिपय योजनाहरू राखेका हुन्छौँ। तर काम गराएको कुरा त हाम्रो चैत वैशाखसम्मै सबै चाहिँ योजनाहरू करिब पुरा भएको हुन्छ। 2-4%, 5% जति बाँकी रहने कुरा बेग्लै होला, तर सबै काम सम्पन्न भइसकेको अवस्था हुन्छ र कार्यान्वयन त हामी गर्न नै सक्छौँ र गर्दै आइरहेका छौँ। र हामीले कार्यान्वयन गरे अनुसार नै विकासमा एउटा पनि देखिएको छ।
र जनता हामीले गरेको कामप्रति सन्तुष्ट भएको अवस्थामा छ र अब अहिले हामीले छुट्याएको बजेट अब आगामी दिनमा अब हामी उन्जेलसम्म हामी कार्यान्वयन चाहिँ विगतका जस्तै हामी उच्चतर गतिमा जान्छौँ र कार्यान्वयन हुन्छ, त्यसमा कुनै शङ्काको स्थिति छैन भन्ने लाग्छ। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। वर्षायामसँगै बाँकेका स्थानीय तह बाढीको जोखिममा, भारतले बनाएको बाँधका कारण नरैनापुरमा थप सङ्कट, 25,000 घर परिवार प्रभावित हुने आकलन। बैतडीका सडक मजदुरले पाएनन् 21 महिनादेखि तलब, भुक्तानीको माग गर्दै सडकमै सुरु गरे अनसन, समस्या समाधान नगरे थप आन्दोलन गर्ने चेतावनी। प्रदेश एकका स्थानीय तहले ल्याएको बजेटमा स्वास्थ्य र पूर्वाधार विकास प्राथमिकतामा, सामाजिक विकासमा ध्यान नदिएकोमा स्थानीयको गुनासो। ठूलो लगानीमा कपिलवस्तुको बुद्धभूमि नगरपालिकाले बनायो पुल बनेसँगै स्थानीय दङ्ग, थप आयोजना अघि बढाउन हौसला मिलेको पालिकाको दावी। र तेह्रथुमको फेदापमा प्रभावकारी बन्दै प्रधानमन्त्री रोजगार कार्यक्रम, बेरोजगार युवाले पाए रोजगारी, आफ्नै गाउँको विकास गर्न पाउँदा दङ्ग। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। स्थानीय सरकारले ठूला लगानीका आयोजनाका लागि प्रदेश र संघीय सरकारको मुख ताक्ने परिपाटी छ। प्राय ससाना योजना गर्न रुचाउने पालिकाहरू अहिले मेगा प्रोजेक्टका लागि पनि तयार हुन लागेका छन्। अधिकांश मेगा प्रोजेक्टका लागि प्रदेश र संघीय सरकारको भर पर्दै आएका पालिकाहरू बिस्तारै आफ्नै बजेटमा निर्माण गर्न होसिएका छन्। यसको उदाहरण पस्किन कपिलवस्तुका पालिका सफल भएका छन्, जसले 3 करोड 47 लाखको लागतमा 20.50 मिटर लामो पुल निर्माण गरेका छन्। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। मुलुकमा संघीयता आएसँगै ग्रामीण क्षेत्रको विकासमा स्थानीय सरकारको चासो बढेको छ। ग्रामीण भेगका जनताको जीवनस्तर उकास्नका लागि पालिकाले धेरै योजना सञ्चालन गर्दै आएका छन्। तर ठूला पूर्वाधार विकासमा भने पालिकाले योजना सञ्चालन गर्न चासो देखाउँदैनन्। दशकौंदेखि समस्या भोग्दै आएका जनताका लागि समग्र प्रदेशबाट योजना कार्यान्वयन नभएपछि पालिका आफै विकास गर्न अगाडि सरेका छन्। कपिलवस्तुका स्थानीय तहले ठूला योजना सम्पन्न गरेपछि स्थानीय हर्षित भएका छन्। पुल नहुँदा बर्खामा हिँड्न वारिपारी गर्न आउन जानमा धेरै समस्या थियो हैन। पुल बन्यो त्यो त अहिले चाहिँ समस्या साधन भयो हैन, आउन जानको लागि यताउति सुविधा भयो। समग्र प्रदेशमा मात्र आश्रित नभएर कपिलवस्तुका पालिकाले आफ्नै बजेटबाट ठूला लगानीका पूर्वाधार विकासका काम सम्पन्न गरेका हुन्। कपिलवस्तुको बुद्धभूमि नगरपालिका, कृष्णनगर नगरपालिका र सुदोधन गाउँपालिकाले मेगा प्रोजेक्टका रूपमा मोटेरेबल पुल निर्माण सम्पन्न गरेका छन्। लामो समयदेखि समग्र प्रदेशको मुख ताक्दा नभएपछि 3 पालिकाले आफ्नो बहुवर्षीय योजना अन्तर्गत काम सम्पन्न गरेका हुन्।
जस्तै अब के अरे हामी यो पुल नबनाउँदै उहाँहरू चाहिँ धेरै समस्यामा पर्नु भएको थियो। जस्तै बालबालिकाहरू, यहाँका किसान दाजुभाइहरू र यो चाहिँ बाटो बनिसकेपछि अहिले चाहिँ यहाँका बासिन्दाहरूलाई आवाज जात गर्न पनि सजिलो भएकै छ। र मेन फोकस के रहेछ भन्दाखेरि हाम्रो चाहिँ यो प्रेमनगरदेखि के अरे उहाँ टौलिह झोर्नी चेत्रदेही निस्किने बाटो पनि हो। अनि यहाँ मेन हाम्रो बुद्धवी नगरपालिकाको चेत्रदेही भन्ने ठाउँमा मेन तरकारी खेतीलाई नै फोकस हामी गरेकै छौँ। यहाँका चाहिँ बजारीकरण गर्नको लागि उहाँलाई अति नै सजिलो भएकै छ। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 10 लोहरौला घोराई नालामा बनेको मोटरेबल पुलको त उद्घाटन नै गरिसकिएको छ। नगरपालिकाले पहिलो पटक ठूलो लगानीमा पूर्वाधार विकासमा लगानी गरी सदरमुकामलाई पालिका केन्द्र जोड्ने पुल निर्माण गरेको हो। कुल 3 करोड 47 लाखको लागतमा 20.50 मिटर लामो पुल निर्माण गरिएको छ। पालिकाको मेगा प्रोजेक्ट सम्पन्न भएसँगै अबका दिनमा थप योजना सञ्चालनमा ल्याउन सक्ने सामर्थ्य पालिकासँग रहेको देखिएको छ। खर्चको हिसाबले र दूरीका हिसाबले सबैभन्दा ठुलो पुल यो निर्माण सम्पन्न भएको छ। र यो पुल निर्माण सम्पन्न भइसकेपछि वार्ड नम्बर 5 र 10 को यहाँ जनसमुदायलाई र पठन पाठन गर्ने विद्यार्थी भाइ बहिनीको लागि र व्यवसाय गर्ने तरकारी खेती गर्ने हाम्रो व्यवसायी कृषकहरूको लागि अति नै ठुलो महत्त्व भूमिका खेल्छ भन्ने हामीलाई लागेको छ। किनभने यो पुल नहुँदाखेरि यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई नि पठन पाठन जान नि असुविधा भइरहेको थियो र यहाँ कृषक दाजुभाइहरूलाई पनि आफ्नो उत्पादन भएका विषयहरूलाई पनि बजारीकरण गर्न नसकेको अवस्था थियो भने त्यसै गरी वडा कार्यालयमा जानसम्मलाई एकदमै असहज र लामो दूरी पार गरेर वडा कार्यालयमा जानुपर्ने र नगरपालिकाको केन्द्रमा जानलाई त्यत्तिकै असहज भएको थियो र त्यसले गर्दाखेरि यो बाटोले पालिकादेखि सदरमुकामसम्म तौलिया सदरमुकामसम्म जानलाई पनि एकदमै नजिक दूरी कायम गरेको छ। पुलका कारण तरकारीको पकेट क्षेत्र बुद्धभूमि वडा नम्बर 5 का कृषक लाभान्वित भएका छन्। पुल नहुँदा कृषक साइकलमा तरकारी बोकेर नाला तर्नुपर्ने बाध्यता थियो। पुलले सदरमुकाम तौली हवा र पालिका बीच दूरी घटाएको छ भने स्थानीयलाई आवत जावत गर्न निकै सहज भएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। ज्वाइँलाई छोरा भनेर नागरिकताको प्रमाणपत्र दिन कृत्य काम गरेको आरोपमा दाङको राजपुर गाउँपालिका 7 का वडाध्यक्ष भीमबहादुर खड्का सहित 3 जना पक्राउ, प्रहरीले थाल्यो अनुसन्धान। वैकल्पिक शिक्षण सिकाइ क्रियाकलापमा जोड दिन स्याङ्जाको वालिङ नगरपालिका वार्ड नम्बर 13 ले विद्यार्थीको घर घरमा इन्टरनेट जडान गर्न थाल्यो। वडाको निर्णयले विद्यार्थी दङ्ग। झापाको भद्रपुर नगरपालिका क्षेत्रमा 20 वर्षदेखि कार्यरत 5 जना स्वास्थ्य स्वयंसेविकालाई पालिकाले विदाई गर्यो। स्वास्थ्य क्षेत्रमा स्वयंसेविकाले खेलेको भूमिकाको प्रशंसा। बाराको पर्सौनी गाउँपालिकाले कोरोना संक्रमणका कारण मृत्यु भएका व्यक्तिका परिवार र संक्रमितलाई राहत रकम प्रदान गर्यो। कोरोना नियन्त्रणमा जनप्रतिनिधि र स्वास्थ्य कर्मी क्रियाशील। जुम्लाको चन्दननाथ नगरपालिकाको आयोजनामा कृषकलाई कुखुरा पालन सम्बन्धी तालिम जारी। तालिम 24 असारसम्म चल्ने। हुम्लाको नाम्खा गाउँपालिकाले 2 जना गरिब तथा जेहेन्दार विद्यार्थीलाई उच्च शिक्षा अध्ययनका लागि रकम सहयोग गर्ने। गाउँ सभाले गर्यो यस्तो निर्णय। स्याङ्जाको गल्याङ नगरपालिका वार्ड नम्बर 6 ले कृषकलाई उन्नत जातका बाख्रा तथा घाँसको बिउ वितरण गर्यो। आय आर्जनमा कृषकलाई सहयोग पुग्ने। गोर्खा नगरपालिकाले कोरोनाको लक्षण देखिएकाको स्वाब सङ्कलन गर्यो। संक्रमण नियन्त्रणमा पालिका थप सक्रिय। चितवनको रत्ननगर नगरपालिकाले टोल विकास संस्थालाई एजेन्सी तथा स्टेसनरी सामग्री हस्तान्तरण गर्यो। कार्यालय सञ्चालनका लागि सहज हुने। कैलालीको गौरीगङ्गा नगरपालिकामा भूमिहीन तथा सुकुम्बासीलाई जग्गा दिलाउन नापी प्रक्रिया सुरु। नगर प्रमुख भीमबहादुर देउवाले गरे कार्यक्रमको शुभारम्भ। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले सबै संस्थागत र सामुदायिक विद्यालयका विद्यार्थीलाई निःशुल्क स्थानीय पाठ्य पुस्तक उपलब्ध गराउने। पालिकाको निर्णयले अभिभावकलाई राहत।
सिन्धुपाल्चोकको 12 विषय नगरपालिकाले नगरभित्रका जोखिम बस्तीको भौगोलिक सर्वेक्षण सुरु गर्यो। नगरका सबै वडामा सर्वेक्षण गरिने। बाराको कलैया उपमहानगरपालिकाको वडामा घटना दर्ता शिविर जारी। शिविरमा लाभग्राहीको उल्लेखित सहभागिता। काठमाडौँको टोखा नगरपालिकामा कोरोना भाइरस विरुद्धको भेरोसेल खोपको दोस्रो मात्रा लगाइँदै 22 असारदेखि 25 गतेसम्म दोस्रो मात्रा लगाइने। सङ्खुवा सभाको चिचिला गाउँपालिकाको वडा नम्बर 4 अँध्यारोमुक्त वडा घोषणा। वडाभित्रका 70% घरमा विद्युतको केन्द्रीय प्रसारण लाइन जोडियो। रूपन्देहीको तिलोत्तमा नगरपालिकाका जनप्रतिनिधिले कार्यभार सम्हालेको 4 वर्ष पुरा। सो अवसरमा नगरपालिका परिसरमा वृक्षारोपण सम्पन्न। जनप्रतिनिधिलाई पदमुक्त गर्ने निर्वाचन आयोगको निर्णय कार्यान्वयन रोकिए लगत्तै रौतहटको देवाही गुनाही नगरपालिकाकी उपप्रमुख परनिया देवी पटेलले गरिन् पद बहाली। निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। स्याङ्जाको पुतली बजार नगरपालिकाले करारमा विभिन्न पदका लागि कर्मचारी भर्ना गर्ने। सफल उम्मेदवारको नामावली प्रकाशन। जुम्लाको कनका सुन्दरी गाउँपालिका सञ्चारको पहुँचमा। नेपाल टेलिकमको टावर बनेपछि स्थानीयले डाँडा चढेर फोन गर्नु नपर्ने। र सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका र हेलम्बो गाउँपालिकाको बाढी पीडित राहत तथा पुनर्स्थापना कोषमा रकम सहयोग गर्नेहरू बढ्दै। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। वर्षायामसँगै बाँकेका स्थानीय तह बाढीको जोखिममा। भारतले बनाएको बाँधका कारण नरैनापुरमा थप सङ्कट। 25,000 घर परिवार प्रभावित हुने आकलन। बैतडीका सडक मजदुरले पाएनन् 21 महिनादेखि तलब। भुक्तानीको माग गर्दै सडकमै सुरु गरे अनसन। समस्या समाधान नगरे थप आन्दोलन गर्ने चेतावनी। प्रदेश 1 का स्थानीय तहले ल्याएको बजेटमा स्वास्थ्य र पूर्वाधार विकास प्राथमिकतामा। सामाजिक विकासमा ध्यान नदिएकोमा स्थानीयको गुनासो। ठूलो लगानीमा कपिलवस्तुको बुद्धभूमि नगरपालिकाले बनायो पुल बनेसँगै स्थानीय दङ्ग। थप आयोजना अघि बढाउन हौसला मिलेको पालिकाको दावी। र तेह्रथुमको पेदापमा प्रभावकारी बन्दै प्रधानमन्त्री रोजगार कार्यक्रम। बेरोजगार युवाले पाए रोजगारी। आफ्नै गाउँको विकास गर्न पाउँदा दङ्ग। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। युवा देशको गहना मात्रै होइनन्, देशको मेरुदण्ड पनि हुन्। ज्ञान सिप भए पनि पुँजी अभाव भएर हजारौं युवा बेरोजगार छन्। त्यही बेरोजगारी घटाउन सरकारले 2075 साल फागुन 1 गते प्रधानमन्त्री स्वरोजगार कार्यक्रम सुरु गर्यो। धेरैले यो कार्यक्रम नीति योजना बिना आएको भन्दै आलोचना गरे। कार्यक्रमले सुरुवाती समयमा खास प्रगति पनि गर्न सकेन।
आलोचना बढी भयो, तर जब यो कार्यक्रम स्थानीय तह मार्फत अघि बढाउन थालियो त्यस यता यसले आशातीत प्रगति गरिरहेको छ। सुरुमा राजनीतिक दलका कार्यकर्ता पालन पोषणको लागि मात्रै योजना ल्याएको भन्दै चर्को आलोचना पनि भए, तर अहिले गाउँ-गाउँमा यसले विकास र रोजगारी उत्पादनमा अधिक सहयोग गरिरहेको छ। तेह्रथुमबाट पालिका खबरदाता इन्द्र नेपालीको एक रिपोर्ट। तेह्रथुमको फेदाप गाउँपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी बनेको छ। स्थानीय तहले उपभोक्ता समितिबाट सञ्चालन गरेको योजना भन्दा कैयौं गुणा प्रभावकारी बनेको छ। स्थानीय तहले बेरोजगार युवालाई रोजगारी सृजना गर्नुको सट्टा उपभोक्ता समिति मार्फत डोजरी विकासमा जोड दिइरहेका बेला प्रधानमन्त्री रोजगार कार्यक्रमले रोजगारी सृजना गरी स्रोत र साधनमा समेत अब्बल बनेर स्थानीय तहलाई चुनौती दिएको छ। तेह्रथुममा प्रधानमन्त्री रोजगार कार्यक्रम बापत 6 करोड बढी बजेट प्राप्त भएको थियो भने जिल्लामा 1700 बढी नागरिकले रोजगार पाएका छन्। 2 नगरपालिका र 4 गाउँपालिका गरी 6 वटा स्थानीय तह रहेको जिल्लामा करिब 4190 जना बेरोजगार नागरिक सूचीकृत भएका थिए। सरकारको कार्यक्रम 3 महिनाको लागि मात्रै नभई दिगो रूपमा रोजगारी दिए घर चलाउन सहज हुने युवाहरूको भनाइ छ। यो प्रधानमन्त्री स्वरोजगारले चाहिँ अब बेरोजगार युवाहरूलाई चाहिँ अब यो 3 महिना दिएको छ हामीलाई यो रोजगार कार्यक्रम चाहिँ। अब यसको लागि चाहिँ अब अझै हामीले त अब धेरै वर्षैभरि भयो, अब अझै राम्रो हुन्थ्यो। गरिरहेको छौँ आफ्नै गाउँठाउँको, अब गाउँठाउँमा अब रोजगार पाउँदा राम्रै हो। त्यसमा अब यसबाट अब पैसा चाहिँ अब ठिकै नै छ भनौँ न। अब यसो गाउँघरमा आफ्नै अब नजिकै आएर गर्दाखेरि अब गरिरहेको छौँ। त्यसमा चाहिँ अब हामीले अब यो घर व्यवहार अब यसो चलाउनको लागि केही सहज हुन्छ कि भन्ने हिसाबले चाहिँ अब रोजगार कार्यक्रममा काम गरिरहेछौँ। जिल्लाको प्रधानमन्त्री रोजगारसँगै 5 वटा फेदापभित्रका युवालाई खानेपानी सडक पूर्वाधार निर्माणमा बजेट विनियोजन गरेर रोजगारी सृजना गरेको छ। आगामी दिनमा कार्यविधि निर्माण गरेर हरेक बेरोजगार युवालाई रोजगार सृजना गर्ने गाउँपालिकाको रणनीति छ। यस कार्यक्रमबाट सम्बन्धित वडाका जनताहरूलाई केही न केही स्वरोजगार रहनको लागि पनि टेवा पुगेको छ र प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको जुन आजको परिस्थितिलाई यसो हामीले मूल्याङ्कन गर्दाखेरि यो अति प्रभावकारी देखिएको हुनाले सो कार्यक्रमलाई मार्फत अथवा त्यस्तै गरिकन हामीले कुनै कार्यविधि बनाइकन यदि मिल्छ भने हाम्रो यहाँको जनताहरूलाई स्वरोजगार हुनको निमित्त हामी कार्यविधि सहित छलफल गरिकन चाहिँ केही बजेटहरूको सुव्यवस्थित गर्ने गरिकन हाम्रो उद्देश्य रहेको हुनाले अब आर्थिक वर्षमा यस विषयमा हामीले व्यापक रूपमा छलफल गर्नेछौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट 2 चरणमा बजेट स्थानीय तहमा पठाइएको थियो। कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक योजनाको लागि जिल्लामा 3,57,18,000 प्राप्त भएको छ। युवा रूपान्तरण पहल आयोजनामा 2,27,09,000 प्राप्त भएका थियो। गाउँपालिकाले पारिश्रमिकमा आधारित 51,70,000, युवा रूपान्तरणमा 15 लाख प्राप्त गरेको थियो। गाउँपालिकामा 506 जना बेरोजगार सूचीकृत भएका मध्ये 40 महिला सहित 175 जनाले रोजगारी पाएका छन्। 506 जना सूचीकृत बेरोजगारहरूमध्ये प्रथमीकरणको आधारमा 175 जना श्रमिकहरूले काम पाएका छन्। त्यसमा 40 जना महिला श्रमिकहरूको पनि सहभागिता छ र उहाँहरूले चाहिँ फेदाप गाउँपालिकाको गाउँसभाबाट चाहिँ स्वीकृत गरिएका 10 वटा योजनाहरूमा काम भइरहेको छ। त्यसमा चाहिँ सोलिङ गर्ने, नाली बनाउने र सडक सरसफाइ गर्ने कार्यक्रम भएको छ। उहाँहरूको चाहिँ सुरक्षाका सामग्री सहित काम गरिरहनु भएकोले श्रमिकहरूको पनि उत्साहजनक तरिकाले काम भएको पाइन्छ र स्थानीय तहलाई धेरै अधिकार दिएको छ। स्थानीयको समन्वयमा नै जीवनस्तर उकास्ने गरी योजना निर्माण गर्ने जिम्मा पनि स्थानीय तहकै काँधमा छ। त्यसमाथि सरकारले अघि सारेको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई थप व्यवस्थित बनाउनु पर्ने आवश्यकता युवाहरू देख्छन्। सामाजिक र आर्थिक रूपमा छिट्टै फड्को मार्न पनि स्थानीय सरकारले कार्यक्रमलाई प्रभावकारी बनाउन आवश्यक छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। वर्षायामसँगै बाँकेका स्थानीय तह बाढीको जोखिममा। भारतले बनाएको बाँधका कारण नरैनापुरमा थप सङ्कट। 25,000 घर परिवार प्रभावित हुने आकलन। बैतडीका सडक मजदुरले पाएनन् 21 महिनादेखि तलब। भुक्तानीको माग गर्दै सडकमै सुरु गरे अनसन। समस्या समाधान नगरे थप आन्दोलन गर्ने चेतावनी। प्रदेश 1 का स्थानीय तहले ल्याएको बजेटमा स्वास्थ्य र पूर्वाधार विकास प्राथमिकतामा।
सामाजिक विकासमा ध्यान नदिएकोमा स्थानीयको गुनासो। ठूलो लगानीमा कपिलवस्तुको बुद्धभूमि नगरपालिकाले बनायो पुल बनेसँगै स्थानीय दङ्ग। थप आयोजना अघि बढाउन हौसला मिलेको पालिकाको दावी। र तेह्रथुमको फेदापमा प्रभावकारी बन्दै प्रधानमन्त्री रोजगार कार्यक्रम। बेरोजगार युवाले पाए रोजगारी, आफ्नै गाउँको विकास गर्न पाउँदा दङ्ग। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com-बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।